यो 501 सदस्यीय प्रतिकार समिति प्रारम्भिक समिति हो। अब यहाँ अहिले जो कब्जा गरेको छ एमसीसीले अधिग्रहणका नाममा त्यो ठाउँमा हाम्रा क्याम्पहरू निर्माण हुन थाल्नेछन्। मेरो परिचय दिइसक्नु भएको छ। म राममणि नेपाल भनेर आउनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। मेरो नाम प्लिज राममणि नेपाल नभनिदिनु होला, किनभने मेरो नाम एमसीसी पीडित भाइ भनेर भनिदिनु होला, किनभने म त्यसको एमसीसी पीडितको प्रत्यक्ष मैले भोगिरहेको छु। त्यहाँ कुनै पनि संरचनाको सुरुवात हुन दिने छैन। कृष्ण प्रसादजीले त्यही बोल्नुभएको। हर एक इँटा जो त्यहाँ निर्माणका लागि कुनै पनि संरचना बनाउन थपिनेछ त्यहाँ बरु हर एक मान्छे मर्न तयार हुनेछ, ढल्न तयार हुनेछ, तर प्रत्येक इँटाहरू त्यहाँ ध्वस्त गरिनेछ। त्यो ध्वस्त हुनेछ। त्यहाँ कुनै पनि निर्माण एमसीसीलाई संसदमा आएर कसैले पास भनेर पास हुँदैन। पास भनेको फिल्डमा हुनुपर्छ। पास भनेको मैले त्यहाँ बल्ल थाहा पाएर मलाई मार्ने धम्की आए, मलाई कुट्ने भनेर धम्की पनि आए। यो उसको बारेमा यो न्युज तल प्रयास गरिदिन्छस् गरिस् भन्ने कुरा नै आयो। त्यसपछि तल 4 लाख 5 लाख दिन्छु भन्ने पनि आयो। मासिक तलबमा एमसीसीको तलाई यहाँ हामी राम्रो पोस्ट दिन्छौँ भन्ने कुराहरू पनि आयो। तर म डराइनँ। को खले भन्यो यति बुझ्न सकिँदैन, जानिँदैन, बुझ्न नजान्ने, क्षमता नराख्ने, अध्ययन नगर्नेहरूका लागि भ्रममा पार्नलाई एमसीए नेपालले हिजो चाहिँ मेरो दैनिकी तपाईको दैनिक जीवनको एक हिस्सा। अन्त्य विभाग संयोजक इन्द्रकाली गोजे, त्यसै गरी काठमाडौँ जिल्ला सचिव प्रमोद पौडेल, त्यसै गरी केन्द्रीय सदस्य राजु राव र मिडिया सञ्चार विभाग प्रचार प्रसार विभाग सदस्य आरके ढुङ्गाना, त्यसै गरी सिन्धुपाल्चोक सदस्य विमल तामाङ र साथीहरूलाई आफ्नो स्थानमा यथास्थानमा आसन ग्रहण गरिदिनुको लागि हामी अनुरोध गर्दछौँ। हजुर, आज हामीले जुन यो एमसीसी विरुद्धको सङ्घर्षको कार्यक्रम गरिरहेछौँ र हामीले जुन समिति गठन गरेका छौँ 501 जनाको सङ्घर्ष समिति, र त्यसको बारेमा हामीले त्यहाँनिर भएका वास्तविक कुराहरू के छन् र स्थानीय रूपमा नै त्योबाट प्रत्यक्ष रूपमा चाहिँ पीडित हुनुभएका र त्यसको प्रतिनिधित्व गर्दै हाम्रो राममणि नेपालज्यूलाई आफ्नो कुराहरू राखिदिनुको लागि म अनुरोध गर्दछु। योभन्दा अगाडि एकदम क्षमा चाहन्छु। योभन्दा अगाडि हामीले स्वागत मन्तव्यको लागि संगठन विभाग सदस्य आङ्गेली महिलाज्यूलाई स्वागत मन्तव्य राखिदिनु हुँदै त्यस पछाडि म राममणिजीसँग जोडिन चाहन्छु। हजुर। एमसीसी चाहिँदैन, देश बेच्न पाइँदैन। स्वतन्त्र राष्ट्रिय अभियान नेपाल उन्नत लोकतन्त्र पार्टीले एमसीसीले अधिग्रहण गरेको जमिन एमसीसीले अधिग्रहण गरेको जमिन जनताको नेतृत्वमा नियन्त्रणमा लिएको छ। हामीले श्रावण 30 गते शनिबार नुवाकोटको बेलकोट गढी नगरपालिकामा एमसीसीले अधिग्रहण गरेको जमिन त्यहाँको स्थानीय जनताकै नेतृत्वमा हाम्रो सहभागितामा त्यसलाई हामीले त्यहाँ एमसीसीले अधिग्रहण गरेको जग्गामा हामीले नेपालको झन्डा गाडेर त्यसलाई नियन्त्रणमा लिएको, त्यहाँका स्थानीयहरूको उपस्थितिमा नियन्त्रणमा लिएको हामीले कार्यक्रम सम्पन्न गरिसकेका छौँ। र आज यसै कार्यक्रमको विषयमा स्वतन्त्र राष्ट्रिय अभियान नेपाल उन्नत लोकतन्त्र पार्टीले विगत 1 वर्ष अगाडिदेखि नै एमसीसी विरुद्ध महाअभियान थालेको छ। वास्तवमा एमसीसी नेपालको हकमा किन लागू हुनु हुँदैन, यो किन नेपालको लागि कालान्तरमा फाइदाजनक हुँदैन भन्ने विषयमा उन्नत लोकतन्त्र पार्टीले महाअभियान जो सुरु गरेको छ, अब कस्तो किसिमको कार्यक्रमहरू गर्नेछ भन्ने विषयमा आजको यस पत्रकार सम्मेलनका हाम्रो उन्नत लोकतन्त्र पार्टीका अध्यक्ष स्वागत नेपालज्यू लगायत सम्पूर्ण हाम्रो अभियान पार्टीका साथीहरू साथै सञ्चारकर्मी साथीहरू सबैलाई आजको यस पत्रकार सम्मेलनमा हार्दिक स्वागत गर्न चाहन्छु। हामीले एमसीसी विरुद्धको कार्यक्रम लगायत अन्य कार्यक्रमहरू जसरी गर्दै आएका छौँ, ती कार्यक्रमहरूमा
पत्रकारको भेषमा विभिन्न सिआइडी सुराकीहरू पनि आउने गर्नुभएको थियो। म अहिले यहाँबाट के भन्न चाहन्छु भने जति पनि हामीलाई परबाट हेरिरहनु भएको छ, नजिक आएर हेरिरहनु भएको छ, विभिन्न भेषमा हाम्रो सुराकी गर्न खोजिरहनु भएको छ, म स्पष्ट रूपमा के भन्न चाहन्छु भने हामीले लुकाउन पर्ने कुरा केही छैन। हामीले देशका लागि यो जीवन समर्पण गर्ने कसम खाएका छौँ। त्यसैले हामी बारम्बार आइरहेका छौँ, विभिन्न कार्यक्रम लिएर आइरहेका छौँ र अबको एमसीसी विरुद्धको सशक्त कार्यक्रम हामी कसरी अगाडि बढ्छौँ भन्ने विषयमा हामीले प्रेस विज्ञप्ति निकालेका छौँ। यसको अब कार्यक्रममा प्रेस विज्ञप्ति पनि सार्वजनिक हुनेछ र पुनः अन्त्यमा सबैलाई फेरि पनि आजको कार्यक्रममा स्वागत गर्दै मेरो भनाइ यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। हजुर धन्यवाद डक्टर किमलचन्द्रज्यू। यस पछाडि अब हाम्रो एमसीसी विरुद्धको जुन समिति सङ्घर्ष समिति बनेको छ 501 जनाको र उन्नत लोकतन्त्र पार्टीको तर्फबाट र त्यो समितिको तर्फबाट संयोजन गर्दै राममणि नेपालज्यूबाट केही कुराहरू राखिदिनुको लागि म अनुरोध गर्छु। हस्, हाम्रो दुर्गा सरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस ठाउँमा आजको दिनमा मलाई यो उपस्थित हुन्छु जस्तो मलाई लागेको थिएन। त्यो किनभने उहाँले मेरो परिचय दिइसक्नु भएको छ। म राममणि नेपाल भनेर आउनुहुन्छ भनेर उहाँले भन्नुभएको थियो। मेरो नाम प्लिज राममणि नेपाल नभनिदिनु होला, किनभने मेरो नाम एमसीसी पीडित भाइ भनेर भनिदिनु होला, किनभने म त्यसको एमसीसी पीडितको प्रत्यक्ष मैले भोगिरहेको छु। तपाईँहरूलाई लागिरहेको होला क्यामेरा बोकेर न्युजमा प्रधानमन्त्रीको, राष्ट्रपतिको र सांसदको, मन्त्रीको अभिव्यक्ति लिएर हिँड्नु भएको होला। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। त्योभन्दा अगाडि हाम्रो एमसीसी जुन काम भइरहेको छ नुवाकोट बेतकुलगढी नगरपालिका वडा नम्बर 7 रातमाटे, महादेवहाट, नन्टार लगायत त्यसको ट्रान्समिटर लाइनहरूको लागि विभिन्न ठाउँमा नुवाकोटभरि द्रुत गतिमा काम भइरहेको छ। त्यहाँ जानु भएन। त्यसको लागि हजुरहरूसित म दुःख व्यक्त गर्न चाहन्छु। दुःख व्यक्त यो रूपमा हजुरहरू सञ्चार माध्यम हुनुहुन्थ्यो, नुवाकोटमा पनि निकै सञ्चार माध्यम थिए। संसदबाट पारित भएर मात्रै एमसीसी काम लागू हुनुपर्ने ठाउँमा एकपल्ट विलम्ब नमान्नुपर्छ। हामीले अग्रज बनाएर पठाएका, हामीले भोट गरेर पठाएका नेताहरूले गद्दारको कारणले गर्दा संसदबाट पारित नभई आजको यो दिनमा भित्रभित्र सेटिङ मिलाएर एमसीए को नाममा अगाडि बढ्यो भनेर हाम्रा त्यहाँका जनताहरूलाई, मेरा बुढा मम्मीहरूलाई लोलाइ फकाइ गरेर जग्गा अधिग्रहण गरिएको रहेछ। मलाई पनि थाहा थिएन। म पनि पढ्ने सिलसिलामा घरको व्यवहारिक कारणले यहाँ व्यापार बिजनेस र पढाइको सिलसिला अगाडि बढाउँदै थिएँ। यतिसम्म सेटिङ गरिएको रहेछ कि काठमाडौँबाट मान्छे पठाएर कसरी हुन्छ त्यहाँका युवालाई भुट्न सक्ने युवा भुटेर, वृद्धहरूलाई भुटेर युवा जतिलाई देश पिलाइ गराउने अनि त्यहाँ भएका वृद्धहरूलाई वृद्ध भत्ता बढाइदिन्छु भन्दै, रोजगारी लगाइदिन्छौँ भन्दै, त्यहाँको युवालाई रोजगारी लगाइदिन्छौँ भन्दै जग्गा अधिग्रहण गरिएको हो। यति बेला यो पनि भन्न गर्न चाहन्छु कि म पीडित भाइ भनेर मलाई बोलाइदिनु होला, किनभने त्यहाँको प्रत्यक्ष असर मैले भोगिरहेको छु। तपाईँहरूले भोगिरहनु भएको छैन। क्यामेरा मात्र लिएर अगाडि आइरहनु भएको छ। तपाईँहरूलाई त्यो फिल्ममा त्यति थाहा नहुन सक्छ। एमसीसीले यसो गर्छ अरे उसो गर्छ अरे भन्ने कुरा छोडिदियो। नेपालमा के गर्छ भविष्य कसैले देखेको छैन। यदि भविष्य देख्ने सबैले जानेको हो भने ज्योतिष पनि बाटामा बसेर बस्दैन होला। त्यो वर्तमान मात्र देखेको छ। भोलि के हुन्छ भन्ने कुरा अलिकति आँकलन मात्र लगाउन सकिन्छ। एमसीसी भनेको हुने बिरुवाको चिन्हपात भने जस्तै एमसीसीले विभिन्न मुलुकहरूमा नराम्रो नैतिक असर, नराम्रो काम गरेको कारणले गर्दाखेरि नुवाकोटमा पनि एमसीसी सुरु भएको छैन। संसदबाट पारित नभइकन भित्र सेटिङमा काम गरेर हामीहरूको जग्गा असुल गरेर हामीहरूले धम्क्याएर दुःख दिन थालिसकेको छ। यो अवस्थामा म आज 501 जना नुवाकोटको एमसीसी विरुद्धको सङ्घर्ष समितिको सभापतिको अध्यक्षको तर्फबाट यो भन्न चाहन्छु कि यत्रो पत्रकार माझहरू पत्रकार हुनुहुन्थ्यो, तर उहाँलाई पनि थाहा दिएन संसदबाट। मैले त्यहाँ बल्ल थाहा पाएर मलाई मार्ने धम्की आए, मलाई कुट्ने भनेर धम्की पनि आए। यो उसको बारेमा यो न्युज तँलाई प्रयास गरिदिन्छस् गरिस् भन्ने कुरा नै आयो। त्यसपछि तँलाई 4 लाख 5 लाख दिन्छु भन्ने पनि आयो मासिक तलबमा एमसीसी को तँलाई
यहाँ हामी राम्रो पोस्ट दिन्छौँ भन्ने कुराहरू पनि आयो, तर म डराइनँ। त्यही नडराउने कुरामा एउटा भौतारिक हिँडिरहँदाखेरि एउटा केही न केही कोही न कोही भेटिन्छ भनेर चाहिँ स्वतन्त्र राष्ट्रिय अभियान नेपालका सभापति अध्यक्ष हाम्रो यादव सरसित मैले भेटघाट गरेपछि फोनमा कुरा भएपछि हामी त्यसपछि त्यहाँ गएका थियौँ, नुवाकोटमा गएका थियौँ र दोस्रोपल्ट अस्ति पनि हामी गएका थियौँ। त्यतिखेर पनि हाम्रो बाटोमा रोक्ने प्रयासहरू नभएका होइन, हामी लुकी लुकी गएका थियौँ। रूप भेषभूषा नाम बदलेर गएका थियौँ। नाम भेषभूषा रूप यो अर्थमा बदल्नु परेको हो कि हामीले नुवाकोटमा गएर मेरो घरमा गएर मलाई बस्ने अधिकार नुवाकोटमा आजकै दिनमा जाँदाखेरि छैन। भोलिको दिनमा एमसिसी पास भएपछि के हुन्छ तपाईँ आफै जान्नुहोस्। म एमसिसी पीडित भएको तौरबाट के भन्न चाहन्छु भने ल भोलि कुनै दिन एमसिसी पासै होला, तर हामीले त्यही गर्न सक्यो भने नुवाकोटमा बसेन, त्यो पनि सोच्नु होला। तर यति कुरा प्रश्न गर्न चाहन्छु कि नुवाकोट बेलकोटगढी नगरपालिका वडा नम्बर 7 का जनता एमसिसी पास भयो भने सबैजना सँगसँगै गर्दा पनि हामी मर्नेछौँ। त्यो मरेको ठाउँमा मान्छेहरू हामी हुनेछौँ र हाम्रो लास आधा घाटमा जलाइने छैन। त्यो 398 रुपियाँ जग्गामा हाम्रो जहाज जलाइनेछ र हाम्रो चियान बनाएर त्यहाँ राखिनेछ। त्यसमा एमसिसी पास हुन दिँदैन, तर हामी चियान भन्छौँ। हामी चियान भन्नुको कारण भनेको मेरो आमा बलात्कार भएको, मेरो चेलीबेटी बलात्कार भएको र पुरुष पनि बलात्कार भएको र हिंसामा परेको हामी हेर्न चाहँदैनौँ। हामी बलात्कार हुन तयार छौँ, तर मर्न तयार छौँ। हामी मर्न यो सिट तयार छौँ, हामी बाहिर सेक्युरिटीसित मर्न तयार छैनौँ, हामी अमेरिकन सेनासित मर्न तयार छैनौँ, हामी इन्डियन आर्मी सेनासित मर्न तयार छैनौँ। मर्न पर्छ भने हामीले पद दिएर, हामीले पालेर, हामीले तालिम दिएर राखेका सरकारी कर्मचारी अर्थात् सेनाहरूबाट मर्न तयार छौँ, तर अमेरिकन सेनाबाट मर्न तयार छैनौँ। यति हुँदाहुँदै पनि हामीले यो भन्दा भन्दै पनि नुवाकोटमा जुन यो काम भइरहेको छ यसको लागि हामीले के गर्नुपर्छ हामी हडताल गर्न तयार छौँ। हिजो मात्र हामी जाँदाखेरि एकजना उहाँले कुनै भन्नुभएको थियो, मलाई धम्क्याइयो बाबा भनेर भन्नुभएको थियो, जहाँ उहाँ मेरो काका हुनुहुन्थ्यो। आजको दिनमा धम्क्याइन्छ भने भोलि के होला भन्ने कुराको आकलन गर्न सकिँदैन। पैसाले सौदो किन्न पाइँदैन, पैसाले किन्न पायो, सौदो किन्न पाइदिएको भए ब्रिगेड्सले पनि सोना किन्न चाहन्थ्यो होला, तर उनी पनि सोनाको लागि दौडिरहेका छन्। आज यस घडीमा म यहाँ उपस्थित भइरहँदा र नुवाकोटको बेलकोटगढी नगरपालिका वडा नम्बर 9 को यो एमसिसी विरुद्ध सङ्घर्ष समितिको सभापतिबाट म के भन्न चाहन्छु भने हामीले हाम्रा बुवामम्मीलाई के गर्छौँ भनेर सोचेका थियौँ, कसरी देश बनाउँछौँ भनेर सोचेका थियौँ। बुवामम्मीले यो ठाउँमा यही जग्गामा आज घर बनाउँछौँ भनेर हामीले सोचेका थियौँ। देशमा पनि गयौँ, त्यहाँका दाजुभाइ दिदीबहिनीहरू यही चोर नेताहरूको कारणले गर्दाखेरि विदेश खाडी बजाउन बाध्य भयौँ। त्यहाँ पैसा पठायौँ, घर बनायौँ, तर त्यो घर छोड्न आज बाध्य भएको छ। योभन्दा ठुलो प्रेरणादायी कुरा के हुन सक्छ? 50 डिग्री घाममा सेल्सियसमा छोरा विदेशमा छ, बाबुआमालाई लडाइँ ठोकाइ गरेर वृद्ध भत्ता दिन्छु भन्ने, तपाईँलाई यसको 10 गुणा बढी जमिन दिन्छु भन्ने, तपाईँको छोरा विदेशमा छ, बोलाउनुहोस् तपाईँको छोरालाई भोलि यहाँ महिनाको 30,000 भन्दा स्यालेरी बढी हुन्छ। किन पढाउनुहुन्छ विदेशमा भनेर जग्गा लडाइँ ठोकाइ गर्ने? चेलीबेटीलाई रोजगारी लगाइदिन्छ भनेर लडाइँ गरेर जग्गा अधिग्रहण गरिएको छ। आजको दिनमा धम्की नलागेका पनि हेर्नु मलाई। मैले एकजना व्यक्तिले नुवाकोटबाट निःशुल्क सशक्त रूपमा आवाज उठाइराख्दा मलाई मार्ने धम्की, काट्ने धम्कीदेखि रोजगारी दिन्छु भन्नेसम्म धम्की आएका छन्। तर म मर्न तयार छु, तर म एकमुठी रगत, एकमुठी साथ र एक टप्पा रगत चाउन्जेल म चुप लाएर बस्नेवालामा छैन र चुप लाएर बस्न दिनेवालामा पनि छैन। आज यस ठाउँमा उपस्थित भइरहँदा यो पनि गर्व गर्न चाहन्छु कि मैले पनि र मलाई पनि कोट प्यान्ट लगाउने इच्छा नभएको होइन, लगाउन पनि सक्थेँ, म लगाइराखेको पनि थिएँ, तर अब म कोट प्यान्ट लगाउन चाहदिनँ किनभने मलाई पनि रहर थियो तपाईँहरू जस्तो स्वतन्त्र भएर हिँड्ने। तर म स्वतन्त्र छैन, म मेरो अर्थमा स्वतन्त्र छैन कि मेरो आमालाई पनि के हुन्छ भन्ने कुरामा म स्वतन्त्र छैन, मेरो दिदीबहिनीलाई के हुन्छ भन्ने कुरा स्वतन्त्र छैन। मैले कहिलेदेखि केसम्म पढ्दै आज ब्याचलरसम्मको रनिङ गरिरहेको स्कुलमा एमसिसी बिटाएर बस्दैछ, एमसिसी सेनाएर बस्दैछ। ती शिक्षक ती शिक्षिकाहरूलाई के हुन्छ कुरा मलाई पनि थाहा छैन। त्यसर्थ म आज स्वतन्त्र छैन।
त्यो सत्तामा मलाई त खुसी छैन। आज मेरो गाउँमा एमसिसीको काम भनेर कामहरू भइरहेको छ। उहाँहरू अझै पनि ढाल्दै हुनुहुन्छ। स्थानीय स्तरमा छोटे नेताहरू भन्न चाहन्छु म उहाँलाई। छोटे नेताहरूले अझै पनि ढाल्दै हुनुहुन्छ। एमसिसीको काम भएको छैन, एमसिसी हो यो हाइड्रो पावरको काम भइरहेको छ नेपाल सरकारको तर्फबाट भनेर ढाँटिरहनु भएको छ। यी देशद्रोहीहरू, यी गद्दारहरूले गर्दाखेरि आज हामीले दुःख भोगिरहेका छौँ। भोलिको दिनहरूमा बरु मर्छौँ तर एमसिसी पास हुन हामी दिँदैनौँ कुनै पनि हालतमा। सिंहदरबार गाउँ भन्थे, गाउँमा सिंहदरबार त पठाएछन् तर काठमाडौँमा रहेको सिंहदरबार भनेकोले अमेरिका र इन्डियाको सिंहदरबार बनाएर बसेका छौँ। र गाउँमा बस्ने सिंहदरबारहरूका छोटे नेताहरू, छोटे राजाहरू, हाम्रो गाउँहरू चाहिँ हामी माथि शोषण गरिरहेका छन्। त्यस कारणले हामी सहनेवालामा छैनौँ। के गर्नुपर्छ तर गरी चाहिँ एमसिसी चाहिँ पास हुन दिइँदैन तर मरिन्छ। भोलि एमसिसी चाहिँ पास भइहालेछ भने पनि हाम्रो चिया चाहिँ त्यहाँ गाड्नु पर्नेछ। तपाईँले पनि ध्यान दिनु होला र गाडिदिनु पनि होला। उहाँको गरी नगरपालिका वडा नम्बर 7 लगाएको वडाका मान्छेहरू पनि सङ्घर्ष समितिमा हुनु भएको छ र लागिरहनु भएको छ। हामीलाई हेल्प गरिरहनु भएको छ। आन्दोलनमा मर्नु भयो भने हाम्रो हिन्दू संस्कार अनुसार नदीमा हाम्रो दाह संस्कार गरिँदैन। त्यही एमसिसीको 398 रुपियाँमा दाह संस्कार हाम्रो गरिन्छ र चिहान बनाइन्छ। र त्यो चिहानमा एमसिसी पास हुन तपाईँले नदिनु होला। सकेसम्म एमसिसी पास हुन नदिनु। मैले मर्छौँ तर एमसिसी पास हुन दिँदैनौँ। यदि नेपाल सरकारले सेना, हात हतियार, अमेरिकन सेना, नेपाली सेना जसरी पठाइयो भने नेपाल सरकारले पनि हामीलाई औषधि दिएको छ गर भनेर मुआवजा पैसा दिइसकेको छ। त्यो मुआवजा पैसा हामी पनि स्थानीय हात हतियार बनाएर तर मर्न तयार छौँ। चाइनाबाट हुन्छ कि इन्डियाबाट हुन्छ कि राइफल लिएर विप्लवसित हुन्छ कि कहाँबाट खरिद गरेर लिएर आएर त्यो पैसाले हामी हात हतियार किनेर त्यहाँ प्रतिकार गर्न चाहिँ तयार छौँ। हामी पनि डराउँदैनौँ। विप्लव जस्तै हामी पनि भन्न सक्छौँ तर यो पनि हो कि हामी शान्तिप्रिय युद्धमा छौँ। हामी शान्तिप्रिय युद्धमा छौँ। पृथ्वीनारायण शाहले एकीकरण गरेको जिल्ला हो त्यो। उत्तिकै हामी मर्नेवाला र छन्नेवाला पनि छैनौँ। मर्यो भने पनि यो अर्थमा कि पृथ्वीनारायण शाह जस्तै जुसरी भएर मर्नेवाला छौँ। नुवाकोटमा यदि हामीलाई काम गर्दा गर्दा पुगेन भने काठमाडौँको माथि गएर मण्डलदेखि सिंहदरबारसम्म आक्रमण हुन सक्छ। यति कुरा पनि विचार पुर्याइदिनु होला यस टेलिभिजनबाट हेरिरहनु भएका नेताहरूले। आज मैमाथि दुर्व्यवहार, मैमाथि अत्याचार भइरहेको छ भने भोलिको दिनमा हाम्रो आमा, चेली, बेटी सबै बलात्कार हुने कोसिस हुनेछ र भइरहेको पनि छ बाहिर मुलुकहरूमा देख्नु। हस्, यति भन्दै मेरो 2-4 शब्दहरू यही टुकाउन चाहन्छु। हस्त धन्यवाद। अब हाम्रो कार्यक्रममा प्रेस टिकटको दाचाको कार्यक्रम छ र त्यसको लागि मैले विरोध लोकतन्त्र पार्टी प्रेस घाँटी चाहिँ सानो तर आवाज भइराखेको छ। ठुलो बनाउनु पर्ने आवश्यकता पनि थाहा छ र माइक बिनै स्वतन्त्र राष्ट्रिय अभियान नेपाल राष्ट्रिय संयोजन समिति बागबजार काठमाडौँ। तर यहाँ अहिले हामी मनामनगर प्रेस विज्ञप्ति अधिग्रहणको नाममा एमसिसीले कब्जा गरेको जमिन जनताको नियन्त्रणमा दिइएपछि एमसिसीले जारी गरेको विज्ञप्तिबारे वास्तविकता उहाँहरूलाई बाँडिदिनु पर्दैन।
नुवाकोटको बेलकोटगढी नगरपालिका वडा नम्बर 7 रातमाटे लगायत ननटार महादेव घाटमा एमसीसीका लागि अधिग्रहण गरिएको 398 रोपनी जग्गामा उन्नत लोकतन्त्र पार्टी एडीपी र स्वतन्त्र राष्ट्रिय अभियान नेपालद्वारा 2078 साउन 30 गते शनिबार दिनभर प्रदर्शन पश्चात राष्ट्रिय झण्डा गाडेर जनताले उक्त जग्गा नियन्त्रणमा लिएका छन्। उक्त स्थानमा हालसम्म 3 पटकको स्थलगत भ्रमण र अध्ययन गरी स्थानीय जमिन अधिग्रहणमा परेका परिवारहरूसँग बुझिएको पीडाबाट उनीहरूले विभिन्न डर, धाक, धम्की र प्रलोभन समेतबाट एमसीसी को परियोजनाका लागि उक्त जग्गा अधिग्रहण गरिएको तथ्यलाई लुकाएर स्थानीयबाट कानुनी प्रक्रिया पुर्याएको देखाई जाल जेलबाट हडपिएको पाइएको छ। त्यसरी जमिन गुमाउनु परेमा परिवारले आफूहरू देशघाती र एमसीसी को विरुद्ध रहेको र झुक्यानमा पारी जमिन हडपिएकोले रुँदै रुँदै सो जमिन आफूहरूले छोड्न नसक्ने सार्वजनिक रूपमा बताउनु भएको हामीसँग अडियो भिडियोहरू प्रमाणका रूपमा रहेको सञ्चार माध्यमहरू मार्फत सार्वजनिक पनि भइसकेको छ। सो स्थानमा एमसीसी प्रतिकारका लागि र एमसीसी सम्बन्धी कुनै पनि संरचना निर्माण गरी कार्य नगर्न सुरुदेखि नै कार्य गर्न नदिन तथा गरेमा तत्काल भौतिक रूपमै प्रत्यक्ष प्रतिकार गरी असफल बनाउन 501 सदस्यीय एमसीसी प्रतिकार समिति गठन गरिएको छ। सो समितिले प्रत्यक्ष रूपमा प्रतिकार गरी एमसीसीलाई असफल गराउन सो क्षेत्रमा प्रवेश गर्न दिने छैन। जबरजस्ती गरेमा सोबाट उत्पन्न हुने सबै प्रकारका क्षतिको जिम्मेवारी जबरजस्ती गर्ने पक्षले नै लिनुपर्ने चेतावनी समेत दिन चाहन्छौँ। यसैबीच उन्नत लोकतन्त्र पार्टी र स्वतन्त्र राष्ट्रिय अभियानद्वारा राष्ट्रिय झण्डा गाडेर जनता आफैले नियन्त्रणमा लिए पश्चात एमसीसी को कार्यान्वयनका लागि गठित एमसीए नेपालले हिजो एक विज्ञप्ति जारी गरी अझ भ्रम सृजना गर्न खोजेको छ। सो प्रति हाम्रो गम्भीर ध्यानाकर्षण भएको छ। उसले उक्त जमिन अधिग्रहणसँग एमसीसी को कुनै सम्बन्ध नभएको भनेको छ। तर एमसीसी सम्झौताको दफा 3.2 को खमा एमसीसी लागू गर्न एउटा गठन आदेशद्वारा समिति गठन गर्ने भन्ने उल्लेख छ। सोही व्यवस्था अनुसार एमसीसीलाई नेपालको कानुन मानेर संसदलाई छलेर मिलेनियम च्यालेन्ज एकाउन्ट एमसीए गठन गरेको हो भन्ने सोही दस्तावेजबाट पुष्टि हुन्छ। एमसीसी कार्यान्वयन गर्न सरकार र संसदसँग समेत सम्बन्ध नराखी एमसीएलाई प्रयोग गरेर इन्डो अमेरिकन रणनीति लागू गर्ने एमसीसीसँग सम्बन्ध छैन भन्नु अर्को भ्रम हो। एमसीएले कानुन बमोजिम अधिग्रहण गरेको भनिएको अनुचित प्रभावबाट कब्जा गरेको उक्त जमिन लगायत देशभरका सबै जमिनमा एमसीसी सम्बन्ध कुनै पनि संरचना निर्माण गर्न र कसैलाई प्रवेश गर्न पूर्ण रूपमा दिइने छैन। हामी नेपाल आमाका लागि आफ्नो ज्यान दिन पनि तयार छौँ। एमसीसी लागू भएपछि अधिग्रहण गरिएका क्षेत्रका गाउँघरका चेलीबेटीहरू एमसीसी सम्बन्ध कुनै पनि विदेशी समेतले बलात्कार गरे पनि अथवा त्यहाँका नागरिक कर्मचारी प्रहरी सैनिक पत्रकार वकिल न्यायाधीश राष्ट्रपति प्रधानमन्त्रीको समेत हत्या नै गरे पनि नेपालमा मुद्दा नचल्ने व्यवस्था सहितको एमसीसी लागू गर्न भने राजपत्रमा नै सूचना प्रकाशित गरेर गठन गरिएको एमसीए नेपालले एमसीसी को खास कार्यान्वयन गर्ने देशघाती विदेशी एजेन्ट या अङ्ग हो। हामीले भन्दै आएको उसले अधिग्रहणका नाममा नेपालको जमिन कब्जा गरेको तथ्य उसले जारी गरेको विज्ञप्तिले पनि पुष्टि गरेकै छ। हामीले उसले कब्जा गरेको जमिन जनताको नियन्त्रणमा मात्र लिएका छौँ। हामीले एमसीसी कार्यान्वयनका लागि देशभर अधिग्रहण गरिएका सबै स्थानमा भौतिक रूपमै विफल बनाउन आफ्नो ज्यानको बलिदानी दिएर पनि जनताको नियन्त्रणमा लिनेछौँ र एमसीसी विफल बनाउनेछौँ। त्यसैले नेपाली सेना, प्रहरी, सशस्त्र प्रहरी बल, सम्पूर्ण पार्टीहरू, नागरिक समाज, सञ्चार माध्यम समेतलाई यस आन्दोलन र प्रतिकारमा
एकताबद्ध हुन हामी गम्भीरतापूर्वक अनुरोध गर्दछौँ। यो अनुरोध गरिरहनु पर्ने विषय होइन, कर्तव्य निर्वाह गर्नु पर्ने विषय हो। कर्तव्य निर्वाह गर्नेहरूका हकमा परिणाम पनि राम्रो नहुने हुँदा कर्तव्य निर्वाह नगर्नेहरूका हकमा परिणाम पनि राम्रो नहुने शिक्षा हाम्रा धर्मशास्त्रहरूले दिएका छन्। त्यसैले पुनः सबैमा एकताबद्ध हुन आग्रह गर्दै एमसीसीलाई विफल बनाउन आह्वान गर्दछौँ। एमसीसीलाई विफल बनाउन आह्वान गर्दछौँ भन्दै हामीले अध्यक्ष स्वागत नेपालबाट दस्तखत गरेको विज्ञप्ति हामीले यहाँलाई पाठ गरेर सुनायौँ। धन्यवाद। धन्यवाद कृष्ण प्रसादज्यू। यसै गरी अब हाम्रो कार्यक्रमको अन्तिम चरणको एमसीसी प्रतिकारको कार्यक्रमहरू, जो एमसीसी प्रतिकार विरुद्धको आगामी हामीले गर्ने रणनीतिक कार्यक्रमहरूको बारेमा उन्नत लोकतन्त्र पार्टी अध्यक्ष स्वागत नेपालज्यूबाट कुराहरू आउँछ। यहाँहरूले म आग्रह गर्न चाहन्छु, स्वागत नेपालज्यू। धन्यवाद सबै साथीहरू। नेपालीज्यू, अभिभावक संगठनका अध्यक्ष नवीन मैनाली, विविध अन्य अभियानका अध्यक्ष सँगै इन्द्र कालीज्यू, साथीहरू सबैलाई मेरो धन्यवाद। र प्रतिकार समिति जो एमसीसीले एमसीएको नामबाट जमिन अधिग्रहण गर्यो, त्यहाँको स्थानीय हाम्रो साथीहरूले प्रतिकार समिति गठन गर्नुभएको छ, जो 501 सदस्यीय समिति छ। र हामीले शनिबार दिनभर त्यहाँ प्रदर्शन समेत गरेर त्यो जमिन जनताको नियन्त्रणमा लिएका छौँ। त्यहाँ झन्डा गाडेर त्यो नेपाल भूमि सोझै एमसीसीको हुने गरिकन जसरी अधिग्रहण गरिएको छ त्यसको विरुद्धमा त्यहाँ अब हामी अरू रणनीति के गर्छौँ अहिले बताउनेछौँ। त्यहाँ गठित प्रतिकार समितिको अध्यक्ष हाम्रो राममणि नेपालज्यू, उहाँले स्थानीय समितिको अध्यक्ष यादवजीसँग कुराकानी गरेर त्यसपछि अगाडि बढेको बताउनुभयो। अनि कृष्ण प्रसादज्यूले एउटा स्पष्ट रूपमा यो किन एमसीएको नामबाट एमसीसीले नै अनुचित प्रभावमा पारेर जमिन अधिग्रहण गरेको भनेर कब्जामा लिएको हो, त्यो स्पष्ट गर्नुभयो। साथीहरू, हिजो हामीले जो प्रदर्शन गऱ्यौँ दिनभरि शनिबारका दिन पश्चात हिजोको मितिमा एमसी नेपालले एउटा विज्ञप्ति जारी गर्यो, सफेद झुट, जसले यो एमसीसी को कन्ट्र्याक्ट पढ्न जान्दैन। यो एमसी कहाँनेरि गठन गर्ने भनेर लेखिएको छ। एमसी म पढ्न आग्रह गर्छु। अमेरिकी इन्डो पेसिफिक रणनीति अन्तर्गतको एमसीसी को नेपाली एजेन्ट, मैले भनेको नि यही डकुमेन्टले भनेको छ, नेपाली एजेन्ट एमसीए गठन कसरी हुन्छ भन्ने कुरो लेखेको छ। उसले भन्यो विज्ञप्ति जारी गरेर हामीले त्यहाँ जनताको नियन्त्रणमा जग्गा लिइसकेपछि हजारौं साथीहरूको जसको अधिग्रहणका नाममा जग्गा कब्जा गर्यो अमेरिकी संस्था एमसीसीले एमसीए को नाममा, अधिग्रहण गरिएका व्यक्तिहरू त्यही जमिनमा उभिएर आफैले झण्डा गाडेर अब हामी हाम्रो नियन्त्रणमा राख्छौं, एमसीसीलाई एमसीए का नाममा प्रयोग गर्न दिन्नौं। कुनै पनि संरचना यहाँ सुरु भयो भने के हाम्रो लास ढल्छ कि संरचना निर्माण गर्न आउनेहरू ढल्छन्। यसै त्यो 501 सदस्यीय प्रतिकार समिति गठन भएको छैन, घोषणा गर्नुभयो उहाँले। अघि स्वागत मन्तव्यको क्रममा नगोलजीले जर्नलिस्ट साथीहरूका लागि भन्दै हुनुहुन्थ्यो, हामी पनि क्षमा चाहन्छौँ कि हामीले सबै साथीहरूलाई त्यहाँ उपस्थित गराउन सकेनौँ। अबका कार्यक्रमहरूमा गर्दैछौँ, त्यसमा केही सुरक्षा खतराका पनि पक्षहरू थिए, जस कारणले हामीले साथीहरूलाई चाहिँ नगरिकन जान पर्ने भयो।
त्यहीँका साथीहरूको हजारौँ सङ्ख्यामा चाहिँ उपस्थितिमा हामीले काम गऱ्यौँ। त्यहाँ एलसिएफ को मान्छेहरू हुनुहुन्थ्यो, जो एलसिएफ भनेको एमसिसी अन्तर्गत गठन भएको एजेन्ट संस्था जसले कार्यान्वयनको काम गर्छ। त्यसलाई सोझै रिपोर्टिङ गर्ने, त्यहाँ भइरहेका गतिविधि अरू अडियो भिजुअल लगायत एलसिएफका साथीहरू पनि थिए। उहाँहरूले खिचेर तत्कालै पठाउनु पनि भयो डेटाबाट। त्यो अमेरिकी दूतावास पनि पुग्यो, त्यो तपाईँको चाहिँ सोझै अमेरिका पनि पुग्यो, एमसिसीको चाहिँ अमेरिका स्थित कर्पोरेसनको कार्यालयमा पनि पुग्यो। त्यहाँबाट यहाँ ध्यानाकर्षण भयो। हामी यहाँबाट त्यहाँसम्म पुगुन्जेल त्यत्रो बसमा गएर पुरै काठमाडौँदेखि बसका बस गएर अनि गरेको प्रदर्शनमा प्रशासन प्रहरीले के हेऱ्यो, किन नियन्त्रणमा लिन सकेन भनेर त्यहाँको स्थानीय प्रहरीलाई माथिबाट केन्द्र सरकारले चाहिँ अहिले एक्सन लिने भएको, लिन लागेको पनि हामीले जानकारी त्यहाँका प्रहरी साथीहरू जो एमसिसीको विरुद्धमा हुनुहुन्छ उहाँहरूले जानकारी गराउनु भएको छ। र एमसिसीले यो प्राप्त गर्ने बित्तिकै अनि हिजो विज्ञप्ति जारी गर्यो। यो पहिलो कार्यक्रम मात्रै थिएन जो स्वतन्त्र राष्ट्र अभियानले, उन्नत लोकतन्त्र पार्टीले सृजनात्मक रूपमा बौद्धिक विद्रोहका साथ अर्थपूर्ण हिसाबले गरेका विरोध प्रदर्शनहरूबाट अमेरिकी सत्ता, नेपालको सत्ता, इन्डो अमेरिकन प्याक्ट तर्सिएको छ, डराएको छ। र त्यसैले उसले विज्ञप्ति जारी गर्यो। हामीले गरेको बौद्धिक विद्रोहपूर्ण एमसिसी विरुद्धको सङ्घर्षको कार्यक्रमको सोझो प्रभाव देखिएको छ। र यस पूर्व पनि हामीले अमेरिकीहरूलाई सोझै नेपाल स्थित अमेरिकी दूतावास भित्र प्रवेश गरेर त्यहाँ हाम्रो कृष्ण प्रसाईज्यू, म यहाँ भएका हामी सबै साथीहरू थियौँ। हामीले उनीहरूलाई बुझायौँ कि किन तिम्रो एमसिसी खराब छ र नेपालमा किन घातक छ। हामीसँग तर्क गर्नुहोस्, कुरा गर्नुहोस्। हामीले कन्भिन्स गर्यौँ। हामी यसको जवाब दिन सक्दैनौँ, हामी राष्ट्रपति समक्ष पुर्याउँछौँ उनीहरूले भने। यहाँहरू सबैले त्यति बेला कभरेज गर्नुभएको थियो। त्यसपछिको यो कार्यक्रम जुन थियो यसको अर्को प्रभाव देखियो कि उनीहरूले विज्ञप्ति जारी गरेर यो एमसिसीले होइन, एमसिएले अधिग्रहण गरेको हो, कानुन बमोजिम अधिग्रहण गरेको हो भनेर उसले भन्यो। म यहाँ प्रस्तुत गर्न चाहन्छु एउटा तथ्य जो एमसिए कसरी उद्भव हुन्छ, यसको सिर्जना कसरी हुन्छ, एमसिए भनेकै एमसिसी किन हो, म आग्रह गर्न चाहन्छु। आर्टिकल 3 भन्ने छ एमसिसीको, यसको दफा 3 यो इम्प्लिमेन्टेसनसँग सम्बन्धित छ। यसको 3.2 दफा छ। यसले चाहिँ गभर्नमेन्ट रिस्पोन्सिबिलिटिज भनेर लेखेको छ। यसले भन्छ द गभर्नमेन्ट ह्याज प्रिन्सिपल रिस्पोन्सिबिलिटी अफ भन्दै भन्दै आउँछ। म बीमा पढ्नुपर्ने, एमा प्रवेश गरेकोले बीमा चाहन्छु। कसरी एमसिसीले एमसिए जन्माउँछ भन्ने कुरा लेखिएको चाहिँ with the prior written consent of the MCC, the government will designate an entity to be established through a formation order issued by the Council of Ministers of Nepal as the accountable entity to implement the program and exercise and perform the government's rights and the negotiation obligations or overseas manage and everything. भन्छ यसले। यो भनेको के हो भने नेपाल चाहिँ अमेरिकी कानुनको कुनै पनि अमेरिकामा रहेको कानुनको चाहिँ यस्ता समितिहरू गठन गर्दाखेरि त्यो गठन आदेश भन्ने शब्द जुन छ त्यो गठन आदेश अमेरिकीहरूको कानुनमा चाहिँ देखिँदैन। यही शब्द प्रयोग गरेको फर्मेसन भन्ने शब्दलाई उनीहरूले प्रयोग गरेको फर्मेसन इस्यु भन्ने शब्द अमेरिकी कानुनमा प्रयोग भएको देखिँदैन। यो नेपालीहरूले लेखेको अनि नेपाली तपाईको ढाँचामा यसको चाहिँ अमेरिकीहरूले ट्रान्सलेसन गरेका छ। जो मिलेको छैन उनीहरूले गर्दै आएको एक्सरसाइज हामीले गरेको अध्ययन अनुसार म यसलाई चाहिँ स्पष्ट गर्न चाहन्छु। यो अघि मैले 3 खको जुन भने सरकारले एमसिसीको लिखित रूपमा पूर्व स्वीकृति लिई परियोजना तथा परियोजनाका क्रियाकलापहरूको कार्यान्वयनको व्यवस्था गर्ने, स्रोतको परिचालन, विनियोजन इत्यादि भनेर मैले अघि सर्व भनेको थिएँ। कमा धेरै छन्। गर्न गठन आदेशद्वारा एउटा निकाय स्थापना गर्नेछ। सो निकायलाई यसमा एमसिए नेपाल भनी सम्बोधन गरिनेछ। यो एमसिए नेपाल कसरी जन्मिन्छ भन्ने कुरो चाहिँ धारा 3 को खले भन्यो। यति बुझ्न सकिँदैन, जानिँदैन, बुझ्न नजान्ने
क्षमता नराख्ने अध्ययन नगर्नेहरूका लागि भ्रममा पार्नलाई एमसिए नेपालले हिजो चाहिँ यो एमसिसीले अधिग्रहण गरेको होइन, यो एमसिएले गरेको हो भनेर भन्यो। अहिले यसैले अब के गर्न खोज्यो भने नेपालको संसदमा कुनै पनि प्रस्ताव नल्याई, नेपालको सरकारले कति पनि चासो नराखे पनि सोझै एमसिसी कार्यान्वयन गर्नका लागि एमसिएसँग मात्रै सम्पर्कमा रहेर एमसिसीले काम गर्ने यो षड्यन्त्रपूर्वक यसरी आएको हो। त्यस कारणले अहिले जे जति भएको छ एमसिए भने पनि एमसिसीले अधिग्रहणको नाममा कब्जा गरेको। प्रतिकार समितिको अध्यक्ष हाम्रो रामबेडजीले पनि बताउनु, हामी त्यहाँ पुग्दाखेरि धेरै त्यहाँका स्थानीय बासिन्दाहरू आएर रुँदै रुँदै बताउनु भयो कसरी उहाँलाई धम्की दिएर त्यहाँ अधिग्रहण गर्नका लागि छाप लगाउन लगाइयो, कसरी उहाँहरूलाई युवाहरूलाई चाहिँ अर्कै ठाउँमा पुर्याएर वृद्धहरूलाई मात्रै अधिग्रहण गर्न सहमति जनाउने कागजमा हस्ताक्षर गर्न लगाइयो। यो सबै हामीले सार्वजनिक गरिसकेका छौँ, यहाँले पनि हेरिसक्नु भएको छ। हाम्रै कार्यक्रममा आएर रुँदै रुँदै बोल्नु भएको दृश्यहरू यहाँले देख्नु भएको छ। वास्तवमा त्यो जग्गा एमसिसीले एमसिएका नाममा कब्जा गरेको थियो र त्यो अब जनताको नियन्त्रणमा आएको छ। हामी त्यहाँ कुनै पनि संरचनाको सुरुवात हुन दिने छैन। कृष्ण प्रसादजीले त्यही बोल्नु भएको, हर एक इँटा जो त्यहाँ निर्माणका लागि कुनै पनि संरचना बनाउन थपिनेछ त्यहाँ बरु हर एक मान्छे मर्न तयार हुनेछ, ढल्न तयार हुनेछ, तर प्रत्येक इँटाहरू त्यहाँ ध्वस्त गरिनेछ। त्यो ध्वस्त हुनेछ। त्यहाँ कुनै पनि निर्माण एमसिसीलाई संसदमा आएर कसैले पास भनेर पास हुँदैन। पास भनेको फिल्डमा हुनुपर्छ, पास भनेको स्थलगत रूपमा व्यवहारिक रूपमा स्थानीय तहमा जहाँ परियोजना गर्ने भनिएको छ त्यहाँ पास हुनुपर्छ। हामी पास हुन दिँदैन। यो 501 सदस्यीय प्रतिकार समिति प्रारम्भिक समिति हो। अब यहाँ अहिले जो कब्जा गरेको छ एमसिसीले अधिग्रहणका नाममा त्यो ठाउँमा हाम्रा क्याम्पहरू निर्माण हुन थाल्नेछन्। तुरुन्तै त्यहाँ युवाहरूलाई हामी कराते लगायतको नाइचक इत्यादि घरेलु डन्ठा हतियार, हाम्रो हतियारहरू विदेशी हतियार हुँदैनन्, नेपाली देवी देवताले प्रयोग गरेका हतियारहरू हुन्छन्, धनुबाण हुन्छन्, तरवारहरू हुन्छन्, हामीले प्रयोग गर्ने हतियारहरू। मेरो दैनिकी तपाईको दैनिक जीवनको एक हिस्सा।